आज देखि हाम्रो सबै पञ्चायती क्षेत्रमा ब्लकमा नोमिनेसन सुरु भयो र अब यो पञ्चायत व्यवस्था धेरै बाद आएको हो अनि धेरै प्रयास बाद पनि आएको हो यो भिलेज लेभलको इलेक्सन हो अनि हाम्रो लागि पनि एउटा नयाँ एक्सपिरियन्स भइरहेको छ अनि क्यान्डिडेटहरू पनि धेरै उत्साहित छन् उठ्ने झन् धेरै उत्साहित झन् धेरै एउटा बुथमा धेरै क्यान्डिडेटको दावेदारीहरू पनि हामीले पायौँ र पनि सम्झाउने बुझाउने गर्दै जसरी म मिलाइरहेको छु र मेन कुरो चाहिँ अब जुन हामीले एउटा शान्ति इस्टाब्लिस गरेछौँ त्यसलाई अझै सस्टेन गर्नु छ इलेक्सन त आउँछ जान्छ पाहाडमा सबैलाई म रिक्वेस्ट गर्छु पाहाड चाहिँ हामी जसरी शान्ति थियो त्यसरी अझै शान्तिमै अगाडि जाओस् आज कुन कुन आज हामी सबै जिटिए क्षेत्रको सबै ब्लकमा नै नोमिनेसन फाइल हुँदैछ होइन यहाँ बसेर त्यो घर पनि सिनु पऱ्यो नि त पहिला हेलो यहाँ निस्क्यो भने चाहिँ घर पनि उतापट्टि ट्राफिक क्लियर गर्नु ल है पञ्चायत प्रधान आएको Let's go.
Candidate proposal.